सबैको घरमा हुने सामान्य प्रक्रिया हो एक समय पकाएको खाना फेरि तताएर खानु। यो सामान्य लागे पनि कतिपय खानेकुरा फेरि तताएर खानु निकै हानिकारक हुन्छ। कतिपय यस्ता खानेकुराहरू पनि छन् जुन पुनः तताएर खाँदा क्यान्सर जस्तो भयानक रोगको समेत खतरा बढेर जान्छ। आज हामी त्यस्ता खानेकुराको बारेमा यहाँहरूलाई जानकारी दिँदैछौँ। नमस्कार दर्शक वृन्द, यात्रा अनलाइन टिभीको स्वास्थ्य टिप्समा स्वागत छ। म महेश बोहरा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोस् र हामीले ल्याउने यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्दै गर्नुहोला। आजको विषयवस्तुको बारेमा जानकारी त यहाँले पाइसक्नु भएको छ। आज हामीले पुनः तताएर खान नहुने 6 खानेकुराहरूको बारेमा जानकारी दिँदैछौँ। कृपया दर्शक वृन्द, यो भिडियोलाई अन्त्यसम्म हेरेर तल कमेन्ट बक्समा आफ्नो मनमा लागेका कुराहरू उल्लेख गर्दिनु होला। दर्शक वृन्द, अब लागौं विषयवस्तुतर्फ। नम्बर 1, कुखुराको मासु। कुखुराको मासुलाई दोहोऱ्याएर तताएर खानु हानिकारक हुन्छ किनकि यसमा पाइने प्रोटिन कम्पोजिसन पुनः तताउँदा बदलिन्छ, जसका कारण पाचन सम्बन्धी समस्या हुन सक्छ। नम्बर 2, आलु। तरकारीको राज मानिने आलुलाई स्वस्थ वर्धक मानिन्छ। आलुको परिकारलाई लामो समयसम्म राख्दा यसमा भएको पोषक तत्व नाश भएर जान्छ, साथै आलुको परिकारलाई पुनः तताएर खाँदा पनि पाचन सम्बन्धी समस्या देखिन सक्छ। नम्बर 3, चुकन्दर। चुकन्दरलाई पनि दोहोऱ्याएर तताउनु हुँदैन। यसको परिकारलाई पुनः तताउँदा यसमा पाइने नाइट्रस्ट नाश भएर जान्छ। नम्बर 4, च्याउ। च्याउ सकेसम्म सधैँ ताजा नै खानुपर्छ। च्याउलाई प्रोटिनको भण्डार नै मानिन्छ। पकाएको च्याउलाई फेरि तताएर खाँदा यसमा पाइने प्रोटिनको कम्पोजिसन फेरिन्छ, जुन स्वास्थ्यको लागि निकै हानिकारक हो। त्यस्तै एकपटक पकाइसकेको खानेकुरा पुनः तताउन नहुने सूचीमा अन्डा र पालुङ्गोको साग पनि पर्दछ। अन्डा र पालुङ्गोको साग पनि एकपटक पकाएपछि फेरि पकाउँदा त्यसमा पाइने पोषक तत्त्वहरू नाश भएर जान्छ। यी खानेकुराहरू पुनः तताउँदा यसमा पाइने प्रोटिन नष्ट भई उत्पन्न हुने तत्त्वले क्यान्सर निम्ताउन सक्छ। दर्शक वृन्द, तपाईँहरूले पनि यसै गरी प्रयोग गर्दै हुनुहुन्थ्यो भने सजग रहनुहोला, किनभने हाम्रा ससाना आनी बानीले नै हामीले आफ्नो शरीरलाई रोगी बनाउँदै लगेका हुन्छौँ। हवस् त दर्शक वृन्द, आजको लागि यो जानकारी यति नै। तपाईँलाई आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया सहित कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। अर्को भिडियोमा उपस्थित हुने गरी यो भिडियोबाट आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला अन्य भिडियोहरू। नमस्ते।